नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना दुष्प्रचार नगर्न निर्वाचन आयोगको चेतावनी अटेर गरे कानुनको दायरामा ल्याइयो। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने, परामर्श नगरी अव्यावहारिक निर्णय गरेको गुनासो। स्थानीय तहमा गठबन्धन बीचको चुनावी तालमेल सफल भएको नेपाली कांग्रेसको दावी। स्थानीय तहका कांग्रेसबाट 30,000 बढीको उम्मेदवारी। रुसी सेनाले गरेको हवाई आक्रमणमा 200 भन्दा बढी युक्रेनी सैनिकको मृत्यु, 23वटा बख्तर बन्द वाहनहरू ध्वस्त। र पहिलो T20मा पाहुना टोली जिम्बाब्वे विजयी, नेपाल 6 विकेटले पराजित। अब पूरा समाचार। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिने गरी कुनै पनि सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कडा चेतावनी दिएको छ। आयोगले आइतबार अपराह्न विशेष पत्रकार सम्मेलन गरी स्थानीय तह निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामाथि नै आँच आउने गरी सो कार्य भइरहेको भन्दै तत्काल रोक्न सामाजिक प्रयोगकर्ताहरूलाई सचेत गराएको हो। सो कार्य तत्काल नरोके निर्वाचन ऐन 2073 को दफा 23, निर्वाचन कसूर तथा सजाय ऐन 2073 र प्रचलित कानून बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। सदस्य निर्वाचन 2079मा उम्मेद्वारको मनोनयन गराउनुभएका उम्मेद्वार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने, व्यक्तिगत लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगराउन सबैमा आयोगले कडा चेतावनी दिन्छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने खालका सामग्रीहरूको प्रचार प्रसार नगर्नका लागि सीमावर्ती देशहरूलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल र नेपाल पत्रकार महासंघलाई दिएको पनि बताउनुभयो। प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघबाट आवश्यक कदम चाल्न र यस्ता कार्यको प्रभावकारी रूपमा अनुगमन गराउने व्यवस्था गर्न प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघलाई निर्देशन दिइएको छ। राजनीतिक दल र उम्मेद्वारले निर्वाचन आचार संहिताको परिधिभित्र रही आफ्नो प्रचार प्रसार गर्न सामाजिक सञ्जाल खाताको प्रयोग गर्ने भएमा सोको विवरण उम्मेद्वारको अन्तिम सूची प्रकाशन भएको 24 घण्टाभित्र राजनीतिक दलको हकमा निर्वाचन आयोग र उम्मेद्वारको हकमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा आफ्नो सामाजिक सञ्जालको खाताको विवरण अनिवार्य रूपमा बुझाउन पनि निर्देशन गरिएको आयोगले जनाएको छ। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श नगरी अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारीले सरकारले निजी शैक्षिक संस्थाहरूसँग बिना कुनै छलफल हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय नमान्ने बताउनुभयो। त्यसै राष्ट्रिय निजी तथा आवासीय विद्यालय संघका सचिव विष्णु पराजुलीले सरकारले निजी क्षेत्रसँग छलफल नै नगरी हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको भन्दै आपत्ति जनाउनुभयो। वहाँले कर्मचारीहरूलाई हेरेर सो निर्णय गरेको तर विद्यालयको हकमा त्यो लागू गर्न नसकिने बताउनुभयो।
सचिव पराजुलीले हुन त यो शिक्षामा राष्ट्रिय वार्षिक 13 करोड बढी खर्च हुन्छ भनेर हप्तामा 2 दिन बिदा गर्नु व्यवहारिक नभएको बताउनुभयो। उहाँले कोरोनाबाट थला परेको शैक्षिक क्षेत्रलाई उठाउनु पर्ने बेला पुनः निरुत्साहित हुने गरी निर्णय गर्नु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस हरेक वर्ष मे 1 तारिकको दिन विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व हो। यस दिन विश्वका 80 भन्दा बढी देशमा आधिकारिक रूपमा सार्वजनिक बिदा हुन्छ भने कतिपय देशमा सामान्य रूपमा मनाउने गरिन्छ। विश्वका धेरै देशमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाउने गरिन्छ। आज 133औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। अन्तर्राष्ट्रिय श्रम संगठनको स्थापना हुनुअघि मजदुरलाई वस्तुको रूपमा हेरिन्थ्यो। त्यति बेला कम भन्दा कम तलब दिइन्थ्यो। ज्याला तलब दिने प्रचलन 19औं शताब्दीपछि सुरु भएको हो। मजदुरसँग आश्रित परिवारलाई व्यवस्था गरिन्थ्यो। एउटा वर्गले अर्को वर्गमाथि शोषण गरेको थियो। सन् 1919 मा अन्तर्राष्ट्रिय श्रम संगठनको स्थापना भयो। नेपाल सन् 1966 देखि नै औपचारिक रूपमा ILO सँग आबद्ध छ। श्रम गरी आफ्नो जीविकोपार्जन गर्ने हरेक व्यक्ति श्रमिक हुन्। नेपालको संविधानले व्याख्या गरे अनुसार श्रमिक भन्नाले पारिश्रमिकले रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुर सम्झनु पर्दछ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालमा श्रम बहसको इतिहास त्यति लामो छैन। विक्रम सम्वत 1910 सालको ऐन भन्दा पहिले हिन्दू शास्त्र सम्मत नियम थियो। 133औं श्रमिक दिवसको अवसरमा विश्व ट्रेड युनियन महासंघ समन्वय समिति नेपालद्वारा आयोजित राष्ट्रिय श्रम आयोगको आवश्यकता र महत्त्व विषयक विचार गोष्ठी कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव दीपक काफ्लेले श्रमिकहरूका लागि मन्त्रालयले नयाँ काम गरिरहेको बताउनुभयो। एउटा श्रम व्यवस्थापनको अथवा मन्त्रालयको एउटा रणनीतिक योजना 5 वर्षीय रणनीतिक योजना तयार गर्ने भनेर अहिले मन्त्रालय जुटिराखेको छ। त्यस्तै गरी नयाँ कुराहरू अब श्रमिक अस्पतालको कन्सेप्ट ल्याएका छौँ हामीले। अब श्रमिक अस्पतालको चाहिँ निर्माण गर्ने भनेर मन्त्रालयले काम अगाडि बढाएको छ। श्रमिक सहकारीको कन्सेप्टमा हामी गइराखेका छौँ। ILOले आफ्नो स्थापना कालदेखि नै श्रमिकहरूको हक अधिकारका लागि काम गर्दै आएको छ। न्यूनतम पारिश्रमिकदेखि लिएर बाल श्रमसम्म अझै पनि धेरै समस्या रहेका छन्। यो न्यूनतम पारिश्रमिकका कुरा छन्, बाल श्रमिकका इस्युहरू पनि छँदै छन्। स्वास्थ्य र सुरक्षाको चाहिँ कार्यस्थलको अवस्थाको बारेमा पनि त्यो त झन् नयाँ इस्यु भएकाले भर्खर हामी त्यसप्रति चाहिँ सचेतना अभिवृद्धि गर्दै गइरहेको अवस्था छ हैन। प्रशिक्षण दिने कार्यक्रमहरू भइरहेका छन्। श्रम क्षेत्रमा केही हदसम्म परिवर्तन भए पनि अझै पनि धेरै चुनौतीहरू रहेका छन्। न्यूनतम ज्याला पारिश्रमिकको अझै नै लागू हुन सकेको छैन। सरकारी तहमै लागू भएको छैन अनि निजी क्षेत्रमै लागू भएको छैन। एउटा चुनौती रूपमा रहेको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गर्न सकेका छैनौँ हामीले अनि श्रमिकहरूको विकासका विषयहरू चुनौतीपूर्ण बनिरहेका छन्। श्रम निरीक्षण प्रणाली व्यापक बन्न सकेको छैन। एक्सप्लोइटेसन अफ लेबर श्रमको शोषण भइरहेको छ। त्यहाँ चाहिँ हामी त्यो श्रम निरीक्षण अगाडि बढाउन सकेका छैनौँ। श्रम विकास अघि बढेर गएको छ, त्यहाँ हामीले हल गर्न सकिरहेका छौँ अझै पनि। श्रमिकहरूको उचित मूल्याङ्कन हुनु आजको विशेष आवश्यकता हो र यसमा सरकारवाला सबैको ध्यान जान जरुरी छ। क्यामेरामा जयराज थपलियाका साथ यशोधा चौलागाई, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले अरू पार्टीको तुलनामा आफ्नो पार्टीले सार्वजनिक गरेको घोषणा पत्रमा श्रमिकहरूको कुरा धेरै राखेको बताउनु भएको छ। श्रम बिना समृद्धि असम्भव छ भन्ने मूल नाराका साथ श्रम दिवसको अवसरमा एकीकृत ट्रेड युनियन महासंघद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर पौडेलले पेशागत श्रमिकहरूको हक हितको लागि आफूहरू सधैँ लागि परेको बताउनुभयो। श्रमिकहरूका समस्या समाधानका लागि हाम्रा दृष्टिकोणलाई बुँदागत रूपमा प्रस्तुत गरिएको छ। श्रम विभाग गठन श्रमिक वर्गको हक हितलाई उच्च प्राथमिकता दिनका लागि हरेक पालिकामा श्रम विभाग गठन गरिनेछ। यस विभागले पालिकाको भूगोलभित्रका विभिन्न क्षेत्रसँग सम्बन्धित श्रमिकहरूको पेशागत र वर्गीय हक हित सुरक्षाका लागि विविध योजना बनाई काम गर्नेछ। त्यस्तै एकीकृत ट्रेड युनियन महासंघ नेपालका अध्यक्ष विष्णु लम्सालले केपी ओलीलाई धेरै अवसर रहे पनि बाटो बिराउने काम गरेको आरोप लगाउनुभयो। यो शासनको पालामा
केही अवसर पनि थिए, केही चुनौती पनि थिए, तर धेरै अवसर थिए। अवसर किन थियो भन्दा एउटा त झन्डै 2/3 सरकार थियो। झन्डै 2/3 सरकारले चाहेको काम गर्न सक्थ्यो, कसैले काम गर्न छेक्न सक्दैन थियो, कसैले हात बाँधिँदैन थियो। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थामा पनि उनले चाहिँ नि बाटो बिराउने काम गरे र उनले चाहिँ नि समृद्धिका कुरा व्यवहारमा उतार्न सकेन। श्रमिकका हक हितका विषयमा बेला बखत आवाज उठे पनि वास्तविक श्रमिकको अवस्था माथि उठ्न सकेको छैन। प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताउनु भएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन पनि सबैलाई आह्वान गर्नुभयो। कसैको उम्मेदवारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सपारौँ। अध्यक्ष ओलीले पार्टीको चुनावी घोषणा पत्र र स्थानीय तहको प्रतिबद्धता पत्र लिएर चुनावी प्रचार अभियानलाई तीव्रता दिन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो। उहाँले मजदुरहरूको हक अधिकार सुनिश्चित गर्नका लागि एमाले सदैव तयार रहेको पनि पटक पटक दोहोर्याउनुभयो। बीमा समितिले आगामी 2 वर्षभित्र 50% जनतालाई बीमाको दायरामा आबद्ध गरिसक्ने जनाएको छ। साथै बीमा कम्पनीहरूलाई पुँजी वृद्धिका लागि फोर्स मर्जरमा नभई स्वैच्छिक मर्जरमा जान सक्ने पनि बाटो पनि खुला गरेको समितिको भनाइ छ। बीमा समितिले नयाँ लघु बीमा, निर्जीवन बीमा कम्पनी तथा जीवन बीमा कम्पनीहरूलाई लाइसेन्स वितरण गर्ने चर्चा चलिरहेकै बेला बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले भने आफ्नो कार्यकालमा कुनै पनि बीमा लाइसेन्स वितरण नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बीमा समितिका अध्यक्ष सिलवालको यो भनाइपछि केही राजनीतिक पहुँचका व्यक्ति तथा समूह जो बीमा समितिबाट लाइसेन्स दिलाइदिने भन्दै सेटिङ गर्न खोजिरहेकाहरू भने तनावमा पर्ने भएका छन्। नेपालमा पछिल्लो समय बीमा प्रतिको चासो आम मानिसमा बढिरहेको छ। केही वर्ष अघिसम्म मुस्किलले 7% खुम्चिएको बीमाको सञ्जाल बढेर अहिले कुल जनसङ्ख्याको 37% पुगेको छ। आगामी 2 वर्षभित्र 50% पुर्याउने बीमा समितिको लक्ष्य छ। बीमा कम्पनीहरू पनि बढेका छन्, तर बीमा भुक्तानीमा समस्या र गुनासो उत्तिकै बढिरहेको छ। यसैलाई नियमन गर्न भन्दै समितिले बीमा कम्पनीका लागि चुक्ता पुँजी बढाउन निर्देशन दिइसकेको छ। सबै बीमा कम्पनीहरूले आगामी 1 वर्षभित्रैमा चुक्ता पुँजी पुर्याउनु पर्ने समितिको निर्देशन विपरीत धेरै कम्पनीहरू आनाकानी गरिरहेको अवस्था छ। तर यसको कुनै अर्को विकल्प नभएको समितिले दोहोर्याइरहेको छ। चुक्ता पुँजी बढाउने नाममा समितिले फोर्स मर्जर भने नगर्ने भएको छ। यसका लागि स्वैच्छिक मर्जरमा जान सक्ने समितिले बाटो खुला गरिदिएको छ। आर्थिक वर्षको बजेटले बीमा क्षेत्रको विकासका लागि धेरै भन्दा धेरै नीतिगत व्यवस्था हुने र तयार भइसकेको राष्ट्रिय बीमा नीतिको मस्यौदा पारित भई कार्यान्वयनमा आए बीमा क्षेत्रको विकासमा थप सहयोग पुग्ने अपेक्षा लिएको छ। कुल गारस्थ उत्पादनमा 3.58% योगदान रहेको बीमा व्यवसाय मार्फत मुलुकको पूर्वाधारमा 5 खर्बको लगानी भएको देखिन्छ। 11,846 जनाले रोजगारी पाएको यो क्षेत्रमा पछिल्लो समय बीमामा संलग्न एजेन्ट र कोरोना बीमा जस्ता योजनाका कारण समग्र क्षेत्रप्रति नै विश्वास घट्न पुगेको छ। कोरोना बीमाको भुक्तानी समयमा दिन नसक्दा बीमा समिति लज्जित बनेको छ नै, साथै सरकारलाई खबरदारी गरेर
छिटो भुक्तानी दिलाई बिमाको पहिचान स्वच्छ बनाउन पनि लागि परेको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले मेयर भएको भोलिपल्टैबाट नागरिकको पीडालाई सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्थापितले मेयरले 6 महिनासम्म सगुन खाएर हिँडेको आफूले देखेको उल्लेख गर्दै आफूले भने एकै दिनमा सो काम सकाएर महानगरवासीको सेवाको काममा लाग्ने बताउनुभयो। आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सगुन खाँदा पनि झोल नखाने भन्दै नल्याउन पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले पानी ल्याउने, बिस्कुट ल्याउने अनि बाँडेर सगुन खाने र मेयर भएको पर्सिपल्टबाटै काम सुरु गर्ने बताउनुभयो। दुई महिनापछि नेपाली कङ्ग्रेसलाई यति लामो चिठी लेख्ने त्यो त्यतिकै आउँदैन क्या। नेपाली कङ्ग्रेसहरूलाई चाहिँ त्यतिकै भनेर आउँदैन, त्यो थाङ्का पठाउँछ नि प्रिन्टिङ भएको। तपाईँहरूको चाहिँ जे डिमान्ड छ केन्द्रीय समितिसम्म आऊ काठमाडौँमा सन्दर्भमा त्यसलाई चाहिँ टुङ्गो लाउने भन्ने नेपाली कङ्ग्रेसले ल्याएको जम्मै एजेन्डा पास गरेपछि महानगरपालिकाको थप आलोचना हुँदैन अनि सहज रूपमा काम गर्न पाइन्छ भन्ने लाग्छ। कार्यक्रममा बोल्दै एमालेका उपमेयरका उम्मेद्वार सुनिता डङ्गोले कार्यस्थलमा महिलाहरूलाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले महिनावारीका बेला महिलाहरूलाई गाह्रो हुने भन्दै त्यो बेला उनीहरूलाई बिदामा बस्न मिल्ने गरी नीति तथा कार्यक्रम ल्याउने योजना समेत सुनाउनुभयो। कार्यालय जान गाह्रो हुन्छ, यो गाह्रो महिलाले बाहेक पुरुषले सायद कमै मात्र बुझ्नुहुन्छ होला। विशेष गरी महिलावारीको समयमा हामीले बिदाको लागि कसरी प्रबन्ध मिलाउन सक्छौँ त्यसका लागि पनि नीति कार्यक्रमहरू अगाडि सार्नेछौँ। बालबालिकाको हक अधिकारको कुरा गरिरहेका हुन्छौँ, बालबालिकालाई श्रममा लगाउन हुँदैन भन्ने कुराहरू हामीले सुनिरहेका कुराहरू छौँ। त्यसमा पनि विभिन्न सङ्घ संस्थासँग मिलेर बाल श्रमलाई हामी रोक्नका लागि प्रयत्न गर्नेछौँ। डङ्गोलले महिलाहरूलाई पुरुष सरह ज्याला पाउने प्रबन्ध पनि आफू विजयी भएमा व्यवस्था गर्ने सङ्कल्प गर्नुभयो। 5 दलीय सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले स्थानीय तहमा गठबन्धन बीचको चुनावी तालमेल सफल भएको दावी गरेको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले धेरैलाई गठबन्धन बीचको चुनावी तालमेल सफल हुन सक्दैन भन्ने लागेको भए पनि केही ठाउँमा बाहेक गठबन्धन बीच चुनावी तालमेल सफल भएको दावी गर्नुभएको हो। प्रवक्ता महतले स्थानीय तहका विभिन्न पदमा नेपाली कांग्रेसबाट 30,628 जनाको उम्मेदवारी परेको जानकारी दिनुभयो। यो पछिल्लो समयमा कायम भएको प्रमुख पद 265 मा यो के अरे मेयर पदमा हाम्रो कायम छ। 372 मा गाउँपालिका अध्यक्ष कायम छ। 194 मा त्यस्तै गरेर यो उपमेयरको पद उपप्रमुख कायम छ। 340 गाउँपालिकाकोमा उपाध्यक्ष कायम छ। उहाँले पार्टी र गठबन्धनको निर्णय अनुसारको बागी उम्मेदवारलाई आधिकारिक उम्मेदवारको पक्षमा आउन आग्रह समेत गर्नुभयो। पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेदवारलाई सघाउन वक्तव्य निकाल्ने बागी उम्मेदवारलाई कारबाही नगर्ने प्रवक्ता महतले बताउनुभयो। भित्र फिर्ता नगरेपछि हाम्रो विधानको व्यवस्था अनुसार त्यो पार्टीको सदस्य रहँदैन। जसले चाहिँ अब त्यो प्राविधिक कारणले या यो तालमेलको कारणले पछि भएको निर्णयको कारणले समयमा फिर्ता गर्न सक्नु भएन, उहाँहरूले पार्टीको निर्देशन मानेर त्यो नाम फिर्ता लिनुभयो भनेदेखि त्यसलाई चाहिँ फेरि त्यो लागू नहुने व्यवस्था हामी सुनिश्चित गर्छौँ। साथै प्रवक्ता महतले केही दिन अघि नेपाली कांग्रेसको घोषणापत्रमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको टिप्पणी निर्वाचन आचार संहिता विपरीत हुँदा पनि निर्वाचन आयोगले कारबाही नगरेको भन्दै आयोगप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो।
नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजयी भन्ने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले यस्तो दावी गर्नुभएको हो। महामन्त्री शर्माले स्थानीय निर्वाचनमा काङ्ग्रेस बलियो बन्ने देखेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू क्विन्टल र अरू 1-1 किलोको ढक भएको त्रासपूर्ण अभिव्यक्ति दिएको बताउनुभयो। केही दिनअघि नेकपा एमालेका अध्यक्ष ओलीले एक सार्वजनिक कार्यक्रममा गठबन्धनका 5 दल 1-1 किलोको ढक भएको र नेकपा एमाले एक्लै क्विन्टल भएको अभिव्यक्ति दिनुभएको थियो। तर एकातर्फ हामीलाई भन्दै गर्दा एक्लै आऊ आऊ हामी एक्लै लड्छौँ आऊ भन्ने, अनि बोक्ने बेलामा कमल थापालाई बोक्ने नबिर्सिनु होला। काठमाडौँमा विजयी हुने आधारलाई यो कुरो सम्झिनु होला। काठमाडौँमा महानगरमा काङ्ग्रेसले सिर्जना सिंहको नेतृत्वमा बहुसङ्ख्यक स्थान जित्दैछ, किनभने अघिल्लो पटक पनि एक्लै जितेको होइन, एमालेले सहारा टेक्दै गर्दा राप्रपाको सहारा बोकेको हो, एक्लै विजयी भएको होइन। महामन्त्री शर्माले नेकपा एमाले बाहिर एक्लै भिड्न तयार भएको अभिव्यक्ति दिए पनि भित्र भने कमल थापासँग तालमेल गरिरहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकामा यसपटक सृजना सिंहको नेतृत्वमा बहुसङ्ख्यक जित दर्ता गर्ने दावी गर्नुभयो। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार सृजना सिंहले महानगरभित्रका श्रमिक महिलाहरूका लागि विशेष राहत योजना ल्याउने बताउनु भएको छ। आइतबार बानेश्वरमा काठमाडौँ महानगरपालिकाका उम्मेद्वार परिचयात्मक कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार सिंहले श्रमिक महिलाहरूलाई राज्यले व्यवस्था गरेको बताउनुभयो। उहाँले महिलाहरूले बिहानदेखि बेलुकीसम्म घरमै काम गरेर बस्ने भए पनि राज्यले श्रमको मूल्याङ्कन नगरेको बताउनुभयो। उहाँले आफू काठमाडौँ महानगरपालिकाको मेयर भएको खण्डमा गरिबीको रेखामुनि रहेको श्रमिक महिलाहरूको निम्ति विशेष राहत योजना ल्याउने बताउनुभयो। आय न्यून छ र जो महिला दिदीबहिनीहरू गरिबीको रेखामुनि हुनुहुन्छ उहाँहरूको लागि मैले विशेष राहत योजना पनि मैले ल्याउँदैछु भनेर म भन्न चाहन्छु। उहाँले श्रमिक महिलाहरूका बालबच्चाका लागि महानगरभित्रका 91वटा सामुदायिक विद्यालयहरूमा शिशु स्याहार केन्द्र बनाउने पनि बताउनुभयो। त्यसैगरी महानगरले युवा क्लबसँग सहकार्य गरी युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्ने पनि उहाँले बताउनुभयो। सिंहले प्रत्येक सार्वजनिक स्थलमा निःशुल्क खानेपानी र शौचालयको व्यवस्था गर्ने पनि उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। आइतबार 133औं मे दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले प्रमुख निर्वाचन आयुक्तको अभिव्यक्ति र प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति मिलेको भन्दै आपत्ति जनाउनु भएको हो। प्रमुख निर्वाचन आयुक्तको मतपत्र बलियो कागजमा राखेकाले चपाउन च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति र ओलीको पनि सोही अभिव्यक्ति हुनु कसरी मिल्यो भन्ने उहाँले प्रश्न गर्नुभएको हो। निर्वाचन आयोग जति निष्पक्ष व्यावसायिक दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ। हिजो उहाँले भन्नुभयो, असाध्यै दुःखका साथ मैले भन्नुपर्छ, हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ, अब चपाउन च्यात्न सकिँदैन भन्नु। त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ। केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो? उहाँले देशका विभिन्न ठाउँमा भएका निर्वाचन कार्यालयहरूले निष्पक्ष भूमिका खेल्न नसकेको पनि बताउनुभयो। नेता पुनले संविधान र लोकतन्त्रको रक्षाको निम्ति वर्तमान गठबन्धन बनेको उल्लेख गर्दै वर्तमान उपलब्धिको रक्षापछि गठबन्धनका दलहरू आपसमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। लोकतन्त्रलाई मजबुत बनाउनको लागि र समाजवादतिर जाने आधार तयार गर्नको लागि हामी यो गठबन्धन निर्माण गरेका छौँ। यसमा कुनै हिचकिचाहट र कुनै अप्ठ्यारो मान्नु पर्दैन। किन? संविधान रक्षा गर्ने, संविधान लेखनको लागि रगत बगेको छ, पसिना बगेको छ, तपाईँ हामीले बलिदान गरेका छौँ, नेपाली जनताको बलिदान छ। नेता पुनले एमाले धार्मिक एजेन्डा बोकेर हिँडेको आरोप लगाउनुभयो। उहाँले माओवादी केन्द्रको प्रहार ओली प्रवृत्तिमाथि भएको भन्दै एमाले भित्रका क्रान्तिकारी, प्रगतिशील र देशभक्तमाथि नभएको स्पष्ट पार्नुभयो।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारीको इकाइले शङ्कास्पद कारोबारको सूक्ष्म अध्ययन भइरहेको बताउँदै इकाइलाई गत फागुन मसान्तसम्म 1556वटा शङ्कास्पद कारोबार प्रतिवेदन प्राप्त भएको जनाएको छ। उक्त अवधिमा 464वटा प्रतिवेदन विश्लेषण भएकामा 265वटा अभिलेखीकरण गरिएका तथा 179वटा प्रतिवेदन इकाइले अनुसन्धानका लागि कानुन कार्यान्वयन गर्ने निकायमा पठाएको छ। यसैबीच नेपाल राष्ट्र बैंकले उक्त अवधिसम्म सरकारको कुल आन्तरिक ऋण दायित्व 60 अर्ब 57 करोड 34 लाख रहेको जनाउँदै हालसम्म 29 अर्ब 24 करोड 67 लाख बराबरको आन्तरिक ऋण भुक्तानी गरेको जनाएको छ। चर्को लोड सेडिङले पछिल्ला दिनमा उद्योगहरू गम्भीर सङ्कटमा पर्न थालेको भन्दै नेपाल उद्योग वाणिज्य महासङ्घले सरकार र नेपाल विद्युत प्राधिकरणलाई ध्यानाकर्षण गराएको छ। लामो समय विद्युत कटौती, ट्रिपलिङ, लो भोल्टेज लगायतका समस्याबाट नियमित तालिका अनुसार उद्योग सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको भन्दै उद्योगी व्यवसायीको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले सरकार र नेपाल विद्युत प्राधिकरणलाई ध्यानाकर्षण गराएको हो। नियमित विद्युत आपूर्ति नहुँदा करोडौं पर्ने मेसिनहरूमा क्षति पुग्ने, उद्योग सञ्चालन नहुँदा कामदार कर्मचारीको तलब ज्याला, उत्पादन कटौती हुँदा सामान डेलिभरी, उत्पादनको क्रममा रहेको कच्चा पदार्थ खेर जाने, बैंकको चर्को ब्याज र सामा भुक्तानी लगायतमा गम्भीर समस्या पर्न गएको तर्फ महासङ्घले सरकार र नेपाल विद्युत प्राधिकरणको ध्यानाकर्षण गराएको हो। महासङ्घले प्राधिकरणले जुनसुकै मूल्यमा पनि भारतबाट विद्युत खरिद गरी औद्योगिक क्षेत्रमा ऊर्जा अभाव हुन नदिन माग गरेको छ। नेपालले मलेसियामा कार्यरत नेपाली श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गर्न प्रस्ताव गरेको छ। मलेसिया भ्रमणमा रहनुभएका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले त्यहाँका गृहमन्त्री हमजाह विन जैनुद्दिनसँगको भेटका क्रममा मलेसियामा कार्यरत नेपाली सुरक्षा गार्ड सहितको अन्य श्रमिकको पारिश्रमिक, सेवा तथा सुविधा वृद्धि गर्न प्रस्ताव गर्नुभएको हो। भेटमा मन्त्री श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक पारिश्रमिक 3000 रिङ्गेट पुर्याउन प्रस्ताव गर्नुका साथै सो क्रममा नेपालमा सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी नेपाली युवालाई सिपयुक्त बनाई थप रोजगारीको अवसर प्रदान गर्ने, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य, सामाजिक सुरक्षा, 24 घण्टे बिमा सुविधाको व्यवस्थाबारे छलफल भएको श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले जानकारी गराउनु भएको छ। अब खेलकुद समाचार। पहिलो टी20मा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाललाई जिम्बाब्वे एले 6 विकेटले हराएको हो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। जिम्बाब्वेका लागि ताडिबानासे मरुमानीले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ खेले। यस्तै कप्तान टोनी मुनियुङ्गाले 50 रनको इनिङ खेले। इनोसेन्ट कैयाले 47 रन जोड्दा नेपालका बसिर अहमदले 2 तथा कप्तान सन्दीप लामिछाने र करण केसीले समान 1-1 विकेट लिए। यसैगरी पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशल भुर्तेलले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 28 रन बनाए भने आसिफ शेख 9 रनमा आउट हुँदा आरिफ शेख 2 रनमा आउट भए। जिम्बाब्वेका ब्राड इभान्स, लुक जोङ्बे, ब्रान्डन माभुता र जोन मास्राले 1-1 विकेट लिए। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने
त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्नेछ। गण्डकी प्रदेश भलिबल क्लब, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले 6औं आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगमा आइतबार पुरुषतर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आइतबारदेखि सुरु भएको लिगमा गण्डकीले ठोरपाटन स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हराउँदै विजयी सुरुवात गरेको हो। गण्डकीले 25-16, 23-25, 25-19, 26-24 को जित निकालेको थियो। पहिलो जितसँगै गण्डकीले तालिकामा 3 अङ्क जोड्न सफल भएको छ। यस्तै आइतबार नै भएको अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा स्तब्ध बनायो। पुलिसले 25-15, 25-17, 25-22 को सेटमा जित निकालेको हो। आइतबार नै भएको दिनको तेस्रो खेलमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। आर्मीले एपीएफमाथि 25-23, 25-18 र 25-22 को सेटमा जित निकाल्दै आइतबारबाट सुरु भएको प्रतियोगितामा विजयी सुरुवात गरेको छ। प्रतियोगितामा सोमबारबाट महिलातर्फका खेल हुनेछन्, जसअनुसार विभागीय टोली त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ भने महिलातर्फको दिनको दोस्रो खेल एपीएफ र नेपाल पुलिस क्लबबीच खेल हुनेछ। यस्तै पुरुषतर्फ भने 3 खेल हुनेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक प्रेसर पर्ने र अध्ययन पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भएको भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको यस निर्णयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा समेत गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायक नभएको बताउनु भएको छ। 5 दलीय सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले स्थानीय तहमा गठबन्धन बीचको चुनावी तालमेल सफल भएको दावी गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले धेरैलाई गठबन्धन बीचको चुनावी तालमेल सफल हुन सक्दैन भन्ने लागेको भए पनि केही ठाउँमा बाहेक गठबन्धन बीच चुनावी तालमेल सफल भएको दावी गर्नुभयो। रुसी सेनाले गरेको हवाई आक्रमणमा परि 200 भन्दा बढी युक्रेनी सैनिकहरूको मृत्यु भएको छ। रुसको सशस्त्र सेनाले उच्च मिसाइल सहित 17 युक्रेनी सैन्य क्षेत्रमा गरेको प्रहारमा रकेट तथा तोप खाना भण्डार गर्न प्रयोग हुने एउटा गोदामलाई नष्ट गरेको दावी गरेको छ। तर आक्रमणबारे युक्रेनी पक्षले कुनै टिप्पणी गरेको छैन। पहिलो T20मा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। टियु क्रिकेट मैदानमा आइतबार भएको खेलमा नेपाललाई जिम्बाब्वे एले 6 विकेटले हराएको हो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।